नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स सब्जेक्ट पढ्दै छौं र आज चाहिँ हामी यो ट्रिग्नोमेट्री भन्ने टपिकको लेक्चर 2 भिडियो बनाउँदै छौं। यो भन्दा अगाडि चाहिँ हामीले यो ट्रिग्नोमेट्रीको लेक्चर 1 भिडियो बनाइसकेका छौं, जसमा हामीले कास्ट रुलको बारेमा चाहिँ डिस्कस गरेका थियौं र आज चाहिँ हामी यो एक्सरसाइज 4A मैले एउटा पीडीएफ बनाएको छु। त्यो पीडीएफ मैले विद्यार्थीहरुलाई पठाइदिएको छु। त्यो पीडीएफ फर एक्सरसाइज 4A का प्रब्लमहरु हामी सल्भ गर्दै छौं र त्यो सल्भ गर्नु भन्दा अगाडि यो एक्सरसाइज 4A मा युज भएका फर्मुलाहरु, प्रयोग हुने फर्मुलाहरु के हुन् त, ती हामीले अलिकति विस्तृत रूपमा जानकारी लियौं है त। ल, पहिलो छ हेर्नुस् हाम्रो सिम्पल है, यो फर्मुला sin a + b को फर्मुलाहरु तिमीहरुलाई आउनु पर्यो है। अब यो पढेको पनि होला। sin a + b को फर्मुला के हो? sin a cos b plus cos a sin b। त्यस्तै sin a - b को फर्मुला के हो? sin a cos b minus cos b minus cos a into sin b। cos a sin b। त्यस्तै cos minus a + b को फर्मुला cos a cos b minus cos b minus sin into sin b। sin b। cos a minus b को फर्मुला cos a cos b cos a into cos plus sin a sin b। अब मैले यहाँ सबै फर्मुला म लेख्दिन है, मैले यति नै फर्मुला लेखेँ, यो रेफरेन्सको लागि लेखेको। त्यस्तै tan a + tan b cot a + cot b tan a - tan b cot a - cot b को फर्मुलाहरु छन् ट्रिग्नोमेट्रीमा। त्यस्तै ट्रिग्नोमेट्रीमा अर्को डबल एंगल फर्मुलाहरु, डबल एंगल फर्मुलाहरु पनि छन्। के भन्यो तिमीले प्रवीण? मैले बुझिन। अब अरु फर्मुला पनि छन् है। डबल एंगल फर्मुला, हाफ एंगल फर्मुला मैले अघि भनिसके, sin 2a cos 2a tan 2a हो। यस्ताका अनेक फर्मुलाहरु छन्। सबै फर्मुलाहरु तिमीहरुलाई आउनु पर्यो, मलाई आउन जरुरी छैन, किनकि एक्जाम तिमीहरुले दिने हो, तिमीहरु पास हुनुपर्छ। मलाई त आउँदैन फर्मुला, मैले त बिर्सिसके, उ जमानामा पढेको। तिमीहरुले चाहिँ याद गर्नुपर्छ है। ल, यो फर्मुला चाहिँ म यो क्वेशन गर्ने बेलामा कुन फर्मुला युज हुन्छ म त्यो फर्मुला पनि लेख्छु, चिन्ता नलियो हैन। किनकि फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। म्याथमेटिक्सको प्रब्लम सल्भ गर्न 2 स्टेप प्रोसेस हो है, मेन गरी अझ भनौं 3 स्टेप प्रोसेस हो। पहिलो कुरा के थाहा पाउनु पर्छ भने के पछि के गर्ने त, त्यो कुरा थाहा पाउनु पर्छ। फर्स्ट स्टेपमा के थाहा पाउनु पर्यो? स्टेप्सहरु थाहा पाउनु पर्यो, हामीले के पछि के गर्ने भनेर। त्यसपछि सेकेन्ड स्टेपमा हामीले फर्मुला थाहा हुनु पर्छ। अनि थर्ड स्टेपमा हामीलाई लजिक चाहिन्छ। कुनै कुनै क्वेशन्समा अलि लजिकहरु लाउनु पर्ने हुन्छ। ट्रिग्नोमेट्री क्वेशनमा धेरै जसो क्वेशनमा हामीले अलि लजिक लाएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। सो फर्मुला कसरी याद गर्छौ मलाई थाहा छैन। भित्तामा सुत्ने बेलामा भित्तामा टाँसेर याद गर, अथवा पढेको मोबाइलमा वालपेपर राखेर याद गर। हेरेको गर, जति धेरै हेर्यौ त्यति फर्मुला याद हुन्छ। फर्मुला याद गर्ने बेस्ट उपाय भनेको चाहिँ के हो भने धेरै भन्दा धेरै क्वेशन तिमीहरुले सल्भ गर, अनि मात्र तिमीहरुलाई फर्मुला याद हुन्छ है। ल, अब त्यसो भए यो फर्मुलाहरु याद छ? ठीक छ, अहिले त याद छ। अरु फर्मुलाहरु पनि छन् नि त, धेरै फर्मुलाहरु छन्। tan 2a को cot 2a को फर्मुलाहरु छ। हो सर, tan point cot को हो सर। त्यही भएर सबै फर्मुलाहरु याद हुनुपर्छ है विद्यार्थीलाई। ल, अब हामी आज एक्सरसाइज 4A सुरु गर्दै छौं। मैले पढाएको पीडीएफमा चाहिँ तिमीहरुलाई क्वेशन नम्बर 2 देखि मात्रै छ, क्वेशन नम्बर 1 चाहिँ छैन त्यहाँ। क्वेशन नम्बर 1 चाहिँ म यहाँ हेर्दै लेख्दै छु है। क्वेशन नम्बर 1 अलि सजिलो पनि छ। Using the formula find the value of भनेर भनेको छ है। फर्मुला युज गरेर भ्यालु पत्ता लगाउनु पर्ने अरे। केमा चाहिँ पीडीएफ पठाउनु पर्छ हजुरले? sin 15 हजुर। अब sin 15 डिग्री को हामीले भ्यालु निकाल्नु पर्ने छ है। यहाँ हेर, अब sin 15 डिग्री को भ्यालु हामीलाई थाहा छैन। हेर, हामीले टेबल पढेका छौं। sin 0 डिग्री को भ्यालु, sin 30 डिग्री, sin 45 डिग्री, sin 60 डिग्री, sin 90 डिग्री हो। यसको भ्यालुहरु थाहा छ हामीलाई हैन, त्यो हामीले पढिसकेका छौं अलरेडी। त्यो थाहा हुनु पर्छ, याद हुनु पर्छ। अब यहाँ sin 15 डिग्री छ, sin 15 डिग्री को त भ्यालु थाहा छैन हामीलाई हो। त्यही भएर यसको भ्यालु निकाल भनिरहेको छ हामीलाई क्वेशनले फर्मुला युज गरेर। अब कसरी निकाल्ने त हेर, यहाँ यसलाई पहिला मिलाउनु पर्छ। sin
अब यो 15 डिग्रीलाई मैले यहाँ 60 डिग्री माइनस 45 डिग्री लेख्न मिल्छ कि मिल्दैन? एकदम मिल्छ है। 60 डिग्रीमा 45 डिग्री घटायो भने 15 हुन्छ। अब तिमीहरूले मलाई के क्वेसन सोध्न सक्छौ भने सर यहाँ 15 डिग्रीको ठाउँमा 60 डिग्री माइनस 45 डिग्री नै किन लेख्नु भएको? 30 डिग्री माइनस 15 डिग्री पनि त लेख्न सकिन्थ्यो, हो कि होइन? 20 डिग्री माइनस 5 डिग्री पनि लेख्न सकिन्थ्यो यो 15 डिग्रीको ठाउँमा। त्यस्तै गरिकन 50 डिग्री माइनस 35 डिग्री पनि लेख्न सकिन्थ्यो। अब किन चाहिँ मैले यहाँ 60 डिग्री माइनस 45 डिग्री लेखेँ त? ल अब किन चाहिँ मैले 15 डिग्रीको ठाउँमा 60 डिग्री माइनस 45 डिग्री नै लेखेँ त भन्दा हामीलाई थाहा भएको भ्यालु भनेको के हो? हामीलाई साइन 60 डिग्रीको भ्यालु थाहा छ, साइन 45 डिग्रीको भ्यालु थाहा छ। त्यही भएर मैले यहाँ 60 डिग्री माइनस 45 डिग्री लेखेको। अब मैले यहाँ 20 डिग्री माइनस 5 डिग्री लेखेको भए हेर त, न साइन 20 डिग्रीको भ्यालु थाहा छ, न साइन 5 डिग्रीको भ्यालु थाहा छ। अब 30 डिग्री माइनस 15 डिग्री लेखेको भए ल साइन 30 डिग्रीको भ्यालु त थाहा छ अरे, साइन 15 को त थाहा छ त, हो कि होइन? हो। त्यही भएर मैले यहाँ 60 डिग्री माइनस 45 डिग्री गरेको हो। ल अब यति कुरा बुझ्यो भने त भइहाल्यो। अब फर्मुला हाल्ने हेर। अब यो 60 डिग्रीलाई तिमीहरूले मानिलियौ ए मान्यौ र यो 45 डिग्रीलाई चाहिँ तिमीहरूले बी मान्यौ भने साइन ए माइनस बी को यो फर्मुलामा मिलिरहेको छ। सो साइन ए माइनस बी को फर्मुला हामी हाल्न सक्छौँ। के हो साइन ए माइनस बी को फर्मुला? साइन ए कस बी माइनस कस ए इन्टु साइन बी। ल अब हेर यहाँसम्म क्लियर छ? के नबुझेको छ? अब हेर यसरी मैले साइन ए कस बी लेखेछु है। यहाँ ए र बी को त भ्यालु हाल्नुपर्ने हो। ल हेर साइन ए कस बी माइनस कस ए साइन बी हुन्छ हाम्रो फर्मुला साइन ए माइनस बी को। भनेपछि ए भनेको 60 डिग्री, बी भनेको 45 डिग्री, ए भनेको 60 डिग्री, बी भनेको 45 डिग्री हो। ल अब भ्यालु हालौँ। साइन 60 डिग्री को भ्यालु कति हो? √3/2। कस 45 डिग्री को भ्यालु 1/√2 माइनस कस 60 डिग्री को भ्यालु कति हो? कति होला भन त? कस 60 डिग्री को भ्यालु √3 सर। √3 कस 60 डिग्री को भ्यालु 1/2 है। साइन 45 डिग्री को भ्यालु 1/√2। ल अब हेर यहाँ कति भयो? √3 भनेको √3/2√2 माइनस 1 1 जा 1/2√2 भनेपछि हेर यहाँ पनि 2√2 छ, यहाँ पनि 2√2 छ भनेपछि एलसिएम लिनु पर्यो। एलसिएम के आयो त? 2√2 नै आयो। सो यहाँ माथिको न्युमेरेटर √3 नै माइनस यहाँको 1 नै। भनेपछि हेर त हाम्रो साइन 15 डिग्री को भ्यालु कति आएछ त? √3 माइनस 1/2√2 आयो। हो यो नै हाम्रो के भयो त? एन्सर भयो। अब त्यसो भए मैले यो बी नम्बर गरेँ। तिमीहरूले अब यस्तो प्रब्लमहरू सल्भ गर्न सक्छौ है। जस्तो ल म स्याम्पलको लागि अर्को हेरै। ई नम्बर छ यहाँ कस 75 डिग्री छ। अब कस 75 डिग्रीलाई मैले कसरी लेख्न सक्छु त? हेर त यहाँ कस अब कति डिग्री प्लस कति डिग्री लेख्नुपर्छ भन ल मलाई। 75 डिग्रीलाई मैले कति डिग्रीमा कति डिग्री जोडेर लेख्ने? ल भन त प्रवीण। यहाँ हामीले 45 डिग्री प्लस 30 डिग्री लेख्न मिल्छ अथवा 30 डिग्री प्लस 45 डिग्री पनि लेख्न मिल्छ। तर 50 डिग्री प्लस 25 डिग्री लेख्न मिल्दैन किनकि हामीलाई कस 50 डिग्री को भ्यालु पनि थाहा छैन, कस 25 डिग्री को भ्यालु पनि थाहा छैन है। सो अब हेर यो फर्मुलामा मिलिसकेको छ। कस ए प्लस बी को फर्मुलामा मिलेको छ। सो कस ए प्लस बी को फर्मुला के हो त? त्यो हामीलाई थाहा हुनु पर्यो। कस ए कस बी माइनस साइन ए इन्टु साइन बी। ल अब यो फर्मुला हालौँ। कस ए कस बी भनेको कस 45 डिग्री इन्टु कस 30 डिग्री माइनस साइन ए साइन बी भनेको साइन ए भनेको 45 डिग्री, बी भनेको 30 डिग्री। सो कस 45 डिग्री को भ्यालु 1/√2 इन्टु कस 30 डिग्री को भ्यालु √3/2 माइनस साइन 45 भनेको 1/√2
इन्टु sin 30 भनेको 1/2 भनेपछि कति आयो र यहाँ √3/2 √2 भयो माइनस यता 1 इन्टु 1 भनेको 1/2 √2 ल अब यहाँ एलसीएम कति आउँछ हेर यहाँ पनि 2 √2 छ यहाँ पनि 2 √2 छ सो एलसीएम आयो 2 √2 भनेपछि न्युमेरेटरमा यहाँ √3 माइनस 1 हुने भयो यो नै हाम्रो के हुन्छ त एन्सर हुन्छ cos 75 डिग्रीको भ्यालु कति आयो √3 माइनस 1/2 √2 अब अर्को ल एउटा लास्ट क्वेशन गरौँ आई नम्बरको ल हेर tan 105 डिग्री छ अब tan 105 डिग्री छ त यसलाई कसरी लेख्ने ल भन प्रवीणले भन त कसरी लेख्ने 105 डिग्री 5 डिग्री 60 डिग्री प्लस 45 डिग्री ए ल ठीक छ अब हेर यो tan a प्लस b को फर्मुलामा मिलेको छ हैन यो 60 डिग्री र यो 45 डिग्री एउटालाई a मान्यौ अर्कोलाई b मान्यौ भने हाम्रो यो tan a प्लस b को फर्मुलामा मिलेको छ भनेपछि हामीलाई tan a प्लस b को फर्मुला थाहा हुनु पर्यो tan a प्लस b को फर्मुला के हो त tan a प्लस tan b by 1 minus tan a into tan b हो अब यो फर्मुला हामीले युज गरौँ ल tan a भनेको tan 60 डिग्री प्लस tan b भनेको tan 45 डिग्री बाई 1 माइनस tan a भनेको tan 60 डिग्री इन्टु tan b भनेको tan 45 डिग्री ल अब tan 60 डिग्री को भ्यालु कति हो √3 प्लस tan 45 डिग्री को भ्यालु 1 बाई 1 माइनस tan 60 डिग्री भनेको √3 इन्टु tan 45 √3 प्लस 1 बाई 1 माइनस √3 आयो अब यसलाई हामीले रेसनलाइज गर्नुपर्ने हुन्छ है यसलाई हामी रेसनलाइज गर्छौं रेसनलाइज भनेको के हो भने डिनोमिनेटर को कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्ने अब हेर यहाँ जस्तो a प्लस √b छ भने कन्जुगेट अफ a प्लस √b भनेको कति हुन्छ a माइनस √b हुन्छ ठ्याक्कै बिचको साइन के गर्ने चेन्ज गरिदिने 1 माइनस √3 छ भनेपछि अब हामीले केले मल्टिप्लाई गर्नु पर्यो त 1 प्लस √3 ले बाई 1 प्लस √3 ले मल्टिप्लाई गर्नु पर्यो अब हेर यहाँ यो √3 प्लस सरी यो √3 प्लस 1 लाई मैले 1 प्लस √3 लेख्न मिल्छ कि मिल्दैन यो माथिकोलाई √3 प्लस 1 लाई मैले ल मैले मेटाइदिए 1 प्लस √3 लेख्न मिल्छ कि मिल्दैन एउटालाई अगाडि एउटालाई पछाडी यसलाई मैले 1 प्लस √3 लेखे है ल लेख्न पाइन्छ नि हैन त्यसो भए अब हेरौं माथि हेर यहाँ पनि 1 प्लस √3 यहाँ पनि 1 प्लस √3 1 प्लस √3 र 1 प्लस √3 मल्टिप्लाई हुँदा कति हुन्छ त 1 प्लस √3 को होल स्क्वायर बाई अब यहाँ मुनि हेर यहाँ मुनि फर्मुलामा मिलिरहेछ 1 माइनस √3 यहाँ 1 प्लस √3 छ भनेको मतलब हेर त यो फर्मुलामा के को फर्मुला मिलिरहेछ a माइनस b इन्टु a प्लस b को फर्मुलामा मिलिरहेको छ हेर त यो 1 लाई a माने यो √3 लाई b माने भने यो 1 पनि त a भयो यो √3 पनि b भयो भनेपछि हेर यहाँ a माइनस b इन्टु a प्लस b हो यो फर्ममा मिलिरहेको छ यो के को फर्मुला हो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो नि हैन त्यही भएर यहाँ अब a स्क्वायर माइनस b स्क्वायर गर्नु पर्यो a भनेको 1 को स्क्वायर माइनस b भनेको √3 को स्क्वायर ल सो माथि अब हामी मल्टिप्लाई गरौँ स्क्वायर होल स्क्वायर गरौँ है 1 प्लस √3 को होल स्क्वायर भनेको के हो a प्लस b को होल स्क्वायर यो फर्मुला a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर बाई अब डिनोमिनेटरमा हेर यहाँ 1 को स्क्वायर छ त्यही भएर 1 को स्क्वायर 1 माइनस √3 को स्क्वायर छ √3 को स्क्वायर कति हुन्छ शिशिर √3 को स्क्वायर हुन्छ 3
ल अब माथि हेरौँ 1 को स्क्वायर 1 प्लस 2 रुट 3 प्लस रुट 3 को स्क्वायर 3 भयो बाई माइनस 2 इक्वल्स 3 प्लस 1 भनेको 4 भयो है यो 1 र यो 3 जोड्दा कति भयो 4 भयो प्लस 2 रुट 3 बाई माइनस 2 माथिबाट हेर तिमीहरूले 2 कमन लियो भने के हुन्छ 2 प्लस रुट 3 बाँकी रहन्छ कि बाँकी रहँदैन यो कमन लिएको बुझ्यो कि बुझेन भन पहिला म तिमीहरूलाई कमन लिएको बाई माइनस 2 भयो भनेपछि यो 2 र यो 2 क्यान्सिल अब यहाँ मुनि त माइनस 1 बाँकी रह्यो भनेपछि माइनस 2 प्लस रुट 3 हो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो बल्ल हाम्रो एन्सर आयो tan 105 डिग्रीको हामीले भ्यालु निकालेको थियौँ है tan 105 डिग्रीको भ्यालु कति आउने रहेछ त माइनस ब्राकेटमा 2 प्लस रुट 3 ब्राकेट खोल्ने हो भने माइनस 2 माइनस रुट 3 हुन्छ ब्राकेट खोल्दा पनि भयो नखोल्दा पनि भयो फरक परेन ठिक छ के कन्फ्युजन छ यहाँसम्म तिमीहरूलाई हामी अब 2 नम्बरको क्वेशनमा जाउँ त्यसो भए ल फटाफट प्रुभ दैट प्रुभ गर्नुपर्ने छ है ल हेर ए नम्बरमा छ अब यो ए नम्बरको प्रब्लममा के छ हेरौँ त 2 को एमा cos 15 डिग्री माइनस sin 15 डिग्री भनेको चाहिँ 1 बाई रुट 2 छ अब यो प्रुभ गर्नुपर्ने छ है अब यसलाई प्रुभ गर्नतिर हामी लागौँ एलएचएसमा cos 15 डिग्री माइनस sin 15 डिग्री अब cos 15 डिग्रीको भ्यालु थाहा छ त हामीलाई थाहा छैन त्यही भएर अघिको जस्तै गर्ने त्यही भएर अघिको मैले क्वेशन गराएको तिमीहरूलाई cos 15 डिग्रीको भ्यालु कसरी निकाल्ने त भन्दा अघि हामीले कसरी गरेको थियौँ cos 60 डिग्री माइनस 45 डिग्री त्यस्तै साइनको लागि पनि माइनस साइन यहाँ 15 डिग्री छ भनेपछि यहाँ पनि 60 डिग्री माइनस 45 डिग्री ल अब ड्याङ कि ड्याङ फर्मुला हालौँ है त यहाँ cos a माइनस b को फर्मुला लाग्यो cos a माइनस b को फर्मुला के हो cos a cos b प्लस sin a sin b सो cos a भनेको cos 60 डिग्री इन्टु cos b भनेको cos 45 डिग्री cos a cos b प्लस sin a sin b है शिशिर अफ गर तिम्रो माइक माइनस अब यहाँ माइनस हुने बित्तिकै हामीले यहाँ ब्राकेट दिनुपर्ने हुन्छ किनकि माइनसले पछि के गर्छ त साइन चेन्ज गर्छ त्यही भएर अब साइन ए माइनस बी को पनि हामीले फर्मुला हाल्न सक्छौँ साइन ए माइनस बी को फर्मुला के हो त साइन ए कस बी माइनस कस ए साइन बी ल अब हामी भ्यालु हाल्दै जाउँ है cos 60 डिग्री भनेको कति हो 1/2 इन्टु cos 45 भनेको 1/√2 प्लस sin 60 भनेको √3/2 इन्टु sin 45 भनेको 1/√2 माइनस डाइरेक्ट मैले ब्राकेट खोलेँ है मैले ब्राकेट खोलेँ डाइरेक्टली sin 60 भनेको कति हो √3/2 इन्टु cos 45 भनेको 1/√2 यो माइनस र यो माइनस मल्टिप्लाई हुँदा प्लस cos 60 डिग्री भनेको कति हो यो cos 60 भनेको 1/2 इन्टु sin 45 डिग्री भनेको कति हो 1/√2 ठीक छ मैले यहाँ भ्यालुहरु मात्रै हाले cos 45 cos 60 sin 60 यस्तोको भ्यालुहरु मात्रै हालेको छु है ल अब के कर्छ हेरिहालौँ न त हामी एकचोटी यहाँ पुरा लेखौँ ल यहाँ भयो 1/2√2 प्लस √3/2√2 माइनस √3/2√2 प्लस 1/2√2 भनेपछि यो माइनस √3/2√2 र यो प्लस √3/2√2 क्यान्सल भयो सो यहाँ के बाँकी रह्यो त यहाँ 1/2√2 छ यहाँ पनि 1/2√2 छ दुईटा छ है अब दुईटालाई जोड्नु पर्यो भने चाहिँ एलसीएम के आउँछ त डिनोमिनेटरमा 2√2 छ सो एलसीएम आयो 2√2 अनि माथि न्युमिनेटरमा 1 + 1 भयो सिम्पल
भनेपछि 2/2√2 2 क्यान्सिल भयो कति आयो सरी यो 2 क्यान्सिल भयो भ्यालु आयो 1/√2 ल हेर हाम्रो प्रुफ गर्नुपर्ने 1/√2 छ क्वेसनमा छ यहाँ प्रुफ भयो कि भएन त्यो सर इज इक्वल्स टु भयो सर RHS प्रुफ ल सर यो क्वेसन अब हेरौँ है त अब एक दुईवटा प्रब्लमको ल यहाँ हेर यो सी नम्बरको प्रब्लम छ जुन यहाँ sin 75 डिग्री माइनस sin 15 डिग्री भनेको 1/√2 छ अब यो प्रब्लम सल्भ गर्न सकिन्छ है एकदम सजिलो छ म यसलाई अलिकति हिन्ट मात्रै दिन्छु यहाँ एलएचएस लिने हेर sin 75 भनेको कति लेख्न सकिन्छ त sin 45 डिग्री प्लस 30 डिग्री त्यस्तै माइनस sin 15 डिग्री भनेको कति हो त 45 डिग्री माइनस 30 डिग्री हो यसरी एलएचएसबाट तिमीहरूले गर्दै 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 गयो भने यहाँ 1/√2 प्रुफ गर्न सकिन्छ यो सजिलो छ है मैले यो सी नम्बरको हिन्ट दिएर मैले छोडिदिएँ बी नम्बर पनि लगभग यस्तै छ डी नम्बर पनि यस्तै छ ई नम्बर अलिकति ट्यान र कटको छ त्यही भएर ई नम्बर चाहिँ हेरौँ ई नम्बरमा ट्यान 15 डिग्री प्लस कट 15 डिग्री भनेको कति छ त 4 छ ल अब यो प्रब्लम हामी सल्भ गरौँ एलएचएस छ हेरौँ ट्यान 15 डिग्री प्लस कट 15 डिग्री अब यहाँ हेर है तिमीहरूले यसलाई जुन ट्यान 15 डिग्री छ त्यसलाई ट्यान 60 डिग्री माइनस 45 डिग्री गरेर पनि गर्न सक्छौ हैन ट्यान 15 डिग्री प्लस कट 15 डिग्री छ अब यसलाई ट्यान 60 डिग्री माइनस 45 डिग्री त्यस्तै कट 60 डिग्री माइनस 45 डिग्री यसरी पनि गर्न सकिन्छ अब यहाँ ट्यान ए माइनस बी को फर्मुला हाल्ने यहाँ कट ए माइनस बी को फर्मुला हाल्ने तर यो फर्मुला चाहिँ थाहा हुनु पर्यो फर्मुला हाल्यो भने यो फो आउँछ सर त्यो ल हेर अब म चाहिँ अर्को टेक्निकले गर्न खोजिरहेको छु हेरौँ मिल्छ कि मिल्दैन है ल अब हामीलाई एउटा फर्मुला के थाहा छ त हेर ट्यान थीटाको फर्मुला sin थीटा बाई cos थीटा यो ट्यान थीटाको फर्मुला हो सो यो फर्मुला युज गरौँ है ट्यान 15 डिग्री छ ट्यान 15 डिग्री भनेको के हो त sin 15 डिग्री बाई cos 15 डिग्री प्लस अब यहाँ अर्को cot 15 डिग्री छ cot 15 डिग्री भनेको के हो त cot थीटाको फर्मुला हामीलाई थाहा छ cos थीटा बाई sin थीटा सो यहाँ हामीले के लेख्न मिल्छ त cos 15 डिग्री बाई sin 15 डिग्री ल यसरी गर्न मिल्छ कि मिल्दैन हामी हेर्दैछौँ है अब यहाँ एलसीएम आयो है हेर अब यहाँ एलसीएम के आयो त यहाँ sin 15 डिग्री छ यहाँ cos 15 डिग्री छ त्यही भएर यहाँ एलसीएम आयो sin 15 डिग्री इन्टु cos 15 डिग्री अनि अब यहाँ न्युमिरेटरमा यहाँ sin 15 डिग्री छ अब यो मल्टिप्लाई हुन्छ यो कतिसँग मल्टिप्लाई हुन्छ ल भन कतिसँग मल्टिप्लाई हुन्छ है एलसीएम लिएर यसरी सिम्प्लिफिकेसन गर्न आउँदैन साइनसँग यो sin 15 डिग्रीसँग अब कति मल्टिप्लाई गर्नुपर्छ साइनलाई हो cos 15 sin मल्टिप्लाई गर्नुपर्छ है sin 15 डिग्री हुन्छ यहाँ अब यो sin 15 डिग्री हुन्छ 15 डिग्री हुन्छ यहाँ भनेर कसरी थाहा पाउने भन्दा एउटा त सिम्पल टेक्निक दिइहाल्छु हेर यहाँ एलसीएम हो यो भनेको के हो एलसीएम हो हामीले लिएको एलसीएम यो cos 15 डिग्री भनेको डिनोमिनेटर हो त्यही भएर के गर्ने जहिले पनि एलसीएम डिभाइडेड बाई डिनोमिनेटर गर्ने जति बाँकी रहन्छ त्यतिले मल्टिप्लाई गर्ने अब हेर यहाँ एलसीएममा के छ sin 15 डिग्री cos 15 डिग्री छ हो त्यही भएर यहाँ मैले sin 50 cos 15 डिग्री लेखेँ डिभाइडेड बाई डिनोमिनेटरमा के छ यहाँ cos 15 डिग्री छ cos 15 डिग्री भनेपछि यो cos 15 कटो कति बाँकी रह्यो sin 15 हो त्यही भएर यहाँ sin 15 ले के गर्ने मल्टिप्लाई गर्ने कुरा बुझ्यौ
कुरा बुझ्यो कि बुझेन? हजुर सर ल बुझ्नुभयो सर। त्यस्तै गरिकन अब फेरि ल ठिक छ। प्लस अब यहाँ cos 15 डिग्री छ। अब यहाँ पनि केले मल्टिप्लाई गर्ने भन्ने कुरा थाहा भएन भने एलसिएम डिभाइडेड बाई हो यो डिनोमिनेटर गर्ने भनेपछि एलसिएम डिभाइडेड बाई डिनोमिनेटर यसलाई यसले डिभाइड गर्यो भने के हुन्छ हेर त sin 15 sin 15 क्यान्सल हुन्छ cos 15 डिग्री बाँकी रहन्छ। यहाँ पनि cos 15 डिग्री भयो। ल अब हेर यो हाम्रो माथि पनि फर्मुलामा मिलिरहेको छ मुनि पनि फर्मुलामा मिलिरहेको छ। हेर यहाँ एउटा 15 डिग्रीलाई मैले मानिलिउँ ए माने अर्को 15 डिग्रीलाई मैले मानिलिउँ बी माने भने यो पनि त यो ए भयो अरे मानिलिउँ यो बी भयो अरे हो। अब हेर यहाँ sin A sin B प्लस cos A cos B के को फर्मुला हो? sin A sin B प्लस cos A cos B। cos फर्मुलालाई चाहिँ उल्टा गर्नुपर्छ त्यसपछि गर्नुपर्छ। cos A minus B को cos B प्लस sin A sin B। हेर है cos A उल्टा पार्दा हुन्छ। cos A cos B प्लस sin A sin B है। यहाँ उल्टो छ सुरुमा sin A sin B छ यसलाई मैले यसरी sin A sin B प्लस cos A cos B लेख्न मिल्छ कि मिल्दैन? मिल्छ? मिल्छ सर। त्यसरी यहाँ लेखेको छ हजुर सर हो नि हो भनेपछि यो cos A minus B को फर्मुला रहेछ। सो cos 15 डिग्री माइनस 15 डिग्री रहेछ cos A minus B को यो फर्मुला रहेछ बाई अब sin 15 डिग्री यहाँ sin 15 डिग्री छ है। अब म के गर्छु यहाँ हेर माथि पनि 2 ले मुनि पनि 2 ले यहाँ मैले मल्टिप्लाई गर्छु बाँकी चाहिँ सेम लेख्छु। अब सर तपाईले किन मल्टिप्लाई गर्नुभयो भनेर तिमीहरूले सोध्न सक्छौ किनकि यहाँ तिमीहरूले ध्यान दिएर हेर्यौ भने यो हाम्रो फर्मुलामा मिलिरहेको छ 2 sin 15 डिग्री इन्टु cos 15 डिग्री यो के को फर्मुला हो थाहा छ? थाहा छैन ल म भन्छु हेरौँ। यो चाहिँ यहाँ हेर ल पक्क हामी आउँछौँ sin 2 sin 2 थीटा को फर्मुला हो है sin 2 थीटा को फर्मुला हो। ल यहाँ हजुर सर 2 यो पनि भयो भने जसले भन्दा cos 2 इन्टु cos 15 डिग्री माइनस 15 डिग्री गर्ने हो भने 0 डिग्री भयो बाई अब 2 sin 15 इन्टु cos 15 छ भनेपछि हामीलाई के थाहा छ भने sin 2 थीटा को फर्मुला 2 sin थीटा इन्टु cos थीटा हुन्छ भनेपछि हेर त यो थीटा भनेको 15 डिग्री भयो भने यहाँ हेर 2 sin 15 डिग्री इन्टु cos 15 डिग्री हुने रहेछ यो भनेको sin 2 थीटा हुने रहेछ। अब sin 2 थीटा भनेको के हो त sin 2 इन्टु थीटा भनेको कति छ 15 डिग्री छ। कुरा बुझ्यौ? क्लियर? हजुर सर ल शिशिर पनि क्लियर हो? हजुर ल यस सर 2 इन्टु cos 0 डिग्री भनेको कति हो 1 हो बाई sin 2 इन्टु 15 डिग्री भनेको sin 30 डिग्री भनेपछि 2 1 जा 2 बाई sin 30 भनेको कति हो 1/2 हो। अब यो 2 जस्ताको तस्तै भयो यो डिभाइड को साइनलाई मैले यदि यहाँ मल्टिप्लाईमा चेन्ज गरे भने यो 1/2 के हुन्छ रेसिप्रोकल हुन्छ 2/1 हुन्छ हैन। यो पहिले सानोमा पढिसकेको हो भनेपछि 2 2 जा कति भयो त अब 2 2 जा 4 भयो। हामीलाई हेरौँ प्रुफ गर्नुपर्ने कति छ त यहाँ प्रुफ गर्नुपर्ने ठाउँमा 4 त आरएचएस मा हामीले प्रुफ गरिसक्यौं त्यही भएर इज इक्वल्स टु आरएचएस प्रुभड। हजुर सर अब 3 नम्बरमा के दिएको छ हेर यहाँ इफ sin A is equals to 3/5 and sin
b equals to 12/13 फाइन्ड के फाइन्ड गर्नु भनेको छ भने ए नम्बरमा हेर sin a plus b निकाल्नु भनेको छ। sin a को भ्यालु 3/5 दिएको छ, sin b को भ्यालु 12/13 दिएको छ र sin a plus b को भ्यालु निकाल्नु भनेको छ। भनेपछि हेर यहाँ अब हामीलाई के चाहिन्छ एकचोटि यहाँ फर्मुला हालौँ है। sin a plus b को फर्मुला के हो? sin a cos b plus cos a sin b यो फर्मुला हो। अब हामीलाई क्वेशनमा हेर त यहाँ sin a को भ्यालु दिएको छ, sin b को भ्यालु दिएको छ, तर हामीलाई त यहाँ cos b र cos a पनि त चाहिन्छ। cos b र cos a को भ्यालु त दिएको छैन हो। अब हामीले के गर्नु पर्यो त cos b र cos a को भ्यालु निकाल्नु पर्ने रहेछ। सो cos b र cos a को भ्यालु हामी निकालौँ है त। म यता साइडमा निकाल्दै छु। ल हेर अब cos a को भ्यालु निकाल्नलाई cos a को हामीले फर्मुला युज गर्नुपर्छ। अब हामीले पहिले पढिसकेको फर्मुला छ है एउटा के छ हेर त एउटा यहाँ माथि लेख्छु म sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको कति हुन्छ 1 हुन्छ हो। यहाँबाट तिमीहरूले cos a को फर्मुला निकाल्यौ भने 1 माइनस sin स्क्वायर a हुन्छ। सो रुट अन्डर 1 माइनस sin स्क्वायर a हुन्छ। भनेपछि रुट अन्डर 1 माइनस sin स्क्वायर a भनेको 3/5 को के भयो त स्क्वायर भयो, 3/5 को होल स्क्वायर भयो। रुट अन्डर 1 माइनस 3 को स्क्वायर 9 बाई 5 को स्क्वायर 25 इज इक्वल्स टू रुट अन्डर यहाँ 25 को 25 एलसीएम आयो 25 माइनस 9 यो भनेको कति भयो त 25 माइनस 9 भनेको 16/25। अब 16/25 भनेको कति हो हेर त यो 16 भनेको 4 को स्क्वायर हो, यो 25 भनेको 5 को स्क्वायर हो। भनेपछि रुट भन्दा बाहिर आउँदा कति हुन्छ त 4/5 हुन्छ हो। यसरी हामीले cos a को भ्यालु निकाल्यौं। अब cos b को भ्यालु पनि निकाल्नु पर्यो हो कि हैन। सो म यसलाई यहाँबाट कट गरेर ल अब cos b को भ्यालु निकालौं। cos b को भ्यालु पनि कसरी नै निकाल्ने हो। यसको फर्मुला छ 1 माइनस sin स्क्वायर b भनेपछि रुट अन्डर 1 माइनस sin स्क्वायर b भनेको हेर कति छ यहाँ 12/13 छ, sin b भनेको 12/13 छ। भनेपछि 12/13 को के हुने भयो त स्क्वायर हुने भयो। रुट अन्डर 1 माइनस 12 को स्क्वायर 144, 13 को स्क्वायर 169 भनेपछि यहाँ आयो 169 एलसीएम 169 माइनस 144। अब 169 मा 144 गर्दा कति हुन्छ 25 हुन्छ। 25/169। सो यो 25 भनेको कति हो 5 को स्क्वायर हो, यो 169 भनेको कति हो 13 को स्क्वायर हो। त्यही भएर रुट भन्दा बाहिर आउँदा कति हुन्छ त 5/13 हुन्छ। कुरा बुझियो? यहाँ भ्यालु निकालेको cos a र cos b को के कन्फ्युजन छ? बुझ्नु भयो हैन? यस सर बुझ्यौं। ल अब बल्ल यो फर्मुलामा हामीले यहाँ सबको भ्यालु हाल्ने। sin a को cos b को cos a को sin b को सबको भ्यालु हाल्ने। ल sin a को भ्यालु क्वेशनमा दिएको छ हेर 3/5 इन्टु cos b को भ्यालु हामीले भर्खर निकालेको यहाँ 5/13 प्लस cos a को भ्यालु निकालेको हो यो 4/5 इन्टु sin b को भ्यालु निकालेको हामीले यहाँ 12/13। सो यहाँ 12/13 सरी 12/13 हो है 13। ल भनेपछि 5 3 जा 15 बाई 13 5 चाहिँ कति हुन्छ 65 हो 65 हुन्छ। 65 प्लस 12 4 जा 48 बाई 13 5 जा 65 भनेपछि 65 आयो एलसीएम 15 प्लस 48 15 प्लस 48 भनेको कति हुन्छ त 63/65 हो। हाम्रो एन्सर कति आउने रहेछ त sin a प्लस b को भ्यालु कति आउने रहेछ 63/65 आउने रहेछ हो। यो हाम्रो के भयो त एन्सर भयो। अब
अब अरू क्वेसनहरू सबै उस्तै छ है, तिमीहरूले सबै गर्न सक्छौ। अब यहाँ तिमीहरूलाई बी नम्बरमा साइन ए माइनस बीको भ्यालु निकाल्नु भनेको छ। बाँकी सबै सेम हो, यहाँ प्लसको ठाउँमा माइनस साइन हुन्छ होइन, सबै सेम हो। फर्मुला हाल्यो, साइन ए को भ्यालु पनि थाहा छ, कस ए को पनि थाहा छ, साइन बी को भ्यालु पनि थाहा छ, साइन कस बी को भ्यालु पनि थाहा छ, हामीले निकालिसक्यौँ। भनेपछि यो बी नम्बर पनि गर्न सक्छौ। सी नम्बरमा हजुरले चाहिँ निकाल्नु भयो नि कस ए बी को मान भ्यालु निकाल्नु भयो नि यहाँ 4 बाट है 4 नम्बर हेर्नु। ल ठिक छ ठिक छ, हतार नगर न, हतार नगर। कस ए माइनस बी यो पनि सकिन्छ। अब ई नम्बरमा जाउँ। ई नम्बरमा हेर के छ, ई नम्बरमा छ tan a प्लस बी। हेर ई नम्बरको म तिमीलाई हिन्ट दिन्छु। ई नम्बरमा tan a प्लस बी छ भनेपछि पहिला फर्मुला त हाल्न सकिहाल्छौ, tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b। अब यो tan a भनेको के हो त, sin a बाई cos a हो। tan b भनेको sin b बाई cos b हो, डिभाइडेड बाई 1 माइनस sin a बाई cos a इन्टु tan b भनेको sin b बाई cos b हो। यसरी यो sin a cos a sin b cos b को भ्यालु हालेर तिमीहरूले निकाल्न सक्छौ है, यो प्रुफ गर्न सक्छौ, यसको भ्यालु आउँछ। ल यो अब 3 नम्बरको क्वेसन तिमीहरूलाई होमवर्क भयो, तिमीहरूले गर्नुपर्ने भयो है सबै। अब 4 नम्बरमा र 5 नम्बरमा लगभग उस्तै उस्तै छ, 4 नम्बर र 5 नम्बर उस्तै उस्तै छ। ल हामी 5 नम्बर हेरौँ। 5 नम्बर अलिकति अप्ठ्यारो छ 4 नम्बर भन्दा चाहिँ, त्यही भएर यो प्रब्लम गरौँ। इफ tan a इज इक्वल टु m बाई m प्लस 1 एन्ड सर पहिला 4 नम्बर हेरिदिनु न। 4 नम्बरको प्रब्लम हेर न, पिडिएफमा छ, यहाँ म लेखिदिन्छु अहिले पख। पहिला यो 5 नम्बरको लेखौँ अनि 2m प्लस 1 देन सो द्याट a प्लस b भनेको पाई बाई 4 हो। यो हामीले यहाँ tan a को भ्यालु दिएको छ m बाई m प्लस 1, tan b को भ्यालु दिएको छ 1 बाई 2m प्लस 1 है। र हामीलाई प्रुफ गर्नुपर्ने छ a प्लस b को भ्यालु कति हुन्छ त, पाई बाई 4 हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। अब क्वेसन नम्बर 4 मा चाहिँ के छ भने tan a को भ्यालु दिएको छ 5 बाई 6, tan b को भ्यालु दिएको छ 1 बाई 11 र प्रुफ गर्नुपर्ने कुरा यही छ है। क्वेसन यति मात्रै चेन्ज छ। tan a को भ्यालु यहाँ कति दिएको छ 5 बाई 6 दिएको छ 4 नम्बरमा, र tan b को भ्यालु 1 बाई 11 दिएको छ। त्यही भएर यो 4 नम्बरको चाहिँ अलि सजिलो छ 5 नम्बरको भन्दा, किनकि 5 मा m बाई m प्लस 1 भेरिएबलको ठाउँमा दिएको छ। ल त्यही भएर म तिमीहरूलाई 5 नम्बर गराउँदैछु। अब हेर, हामीले प्रुफ गर्नुपर्ने a प्लस b भनेको कति हुन्छ पाई बाई 4, यो प्रुफ गर्नुपर्ने छ। भन्नुको मतलब टेकिङ tan अन बोथ साइड्स, दुईटै साइडमा tan लिने भने के हुन्छ त, हामीले tan a प्लस b भनेको tan पाई बाई 4 हुन्छ भनेर हामीले के गर्नुपर्ने भयो, प्रुफ गर्नुपर्ने भयो। हामीलाई क्वेसनमा के भनेको थियो, a प्लस b भनेको पाई बाई 4 भनेर प्रुफ गर भनेको थियो। अब मैले दुई साइडतिर tan लिदिएँ भने के हुन्छ त, tan a प्लस b भनेको tan पाई बाई 4 हामीले प्रुफ गर्नुपर्ने भयो। यदि यो प्रुफ भयो भने a प्लस b इज इक्वल टु पाई बाई 4 त प्रुफ भइहाल्छ। सो अब यहाँबाट म जाँदैछु है। ल एलएचएसमा जाउँ। tan a प्लस b छ भनेपछि यसको पहिला फर्मुला हामीले थाहा छँदैछ, tan a प्लस b को के फर्मुला हो, tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b। ल अब हामीले यहाँ भ्यालुहरू हालौँ। यो tan a को भ्यालु कति हुन्छ, tan b को भ्यालु कति हुन्छ हामीलाई क्वेसनमा दिएको छ। ल tan a को भ्यालु दिएको छ m बाई m प्लस 1, m बाई m प्लस 1 प्लस tan b को भ्यालु दिएको छ 1 बाई 2m प्लस 1, 1 बाई 2m प्लस 1 डिभाइडेड बाई 1 माइनस tan a भनेको m बाई m प्लस 1 इन्टु
1/2m+1। ल अब माथि यहाँ डिनोमिनेटरमा एउटा m+1 छ, अर्को 2m+1 छ भनेपछि हामीले यहाँ अब एलसिएम लिनु पर्यो। सो एलसिएम लिउँ, एउटा m+1 भयो, अर्को 2m+1 भयो। अब यहाँ माथि हेर्ने हो भने यहाँ न्युमेरेटरमा m छ, m इन्टु कति हुन्छ, अघि हाम्रो अघिको मेथड एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने। अब एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्यो भने के हुन्छ त, m+1 क्यान्सल हुन्छ, 2m+1 बाँकी रहन्छ। त्यही भएर यसलाई 2m+1 ले यहाँ मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल मैले मल्टिप्लाईको साइन हटाइदिएँ। प्लस यहाँ 1 छ, 1। अब यसलाई केसँग मल्टिप्लाई गर्नुपर्छ त हेरौँ, एलसिएम बाई डिनोमिनेटर m+1 हो, m+1 ले गर्नुपर्ने रहेछ। सो m+1 डिभाइडेड बाई, अब यहाँ डिनोमिनेटर यहाँ पनि एलसिएम लिउँ है। ल हेर, यहाँ m+1 यहाँ 2m+1 छ है, यो त उतापट्टिको टर्म हो। त्यही भएर यहाँ पनि के आउँछ त, एलसिएम त्यही आउँछ, m+1 र 2m+1 भनेपछि अब एलसिएम बाई डिनोमिनेटर गरौँ है। हेर यहाँ हाम्रो के छ त, 1 छ, यहाँ हाम्रो 1 छ भनिसकेपछि अब 1 इन्टु कति हुन्छ त, m+1 2m+1 माइनस यहाँ छ हाम्रो m इन्टु 1 भन्छ, m इन्टु 1 भनेको कति हुन्छ, m नै हुन्छ, m। ल कुरा बुझ्यौ? एलसिएम बाई डिनोमिनेटर गरेर ठ्याक्क मैले लेखेको पनि हो है। यहाँ एलसिएम, हाम्रो एलसिएम यति आएको छ, डिनोमिनेटर यहाँ कति छ हेर त, यहाँ डिनोमिनेटर केही पनि छैन भने यहाँ 1 छ, एलसिएमलाई 1 ले डिभाइड गर्यो भने m+1 इन्टु 2m+1 हुन्छ। त्यही भएर त्यो मैले यहाँ माथि मल्टिप्लाई गरेँ, माइनस m भयो। यहाँसम्म क्लियर छ, के नबुझेको छ? अब हेरौँ है त, यहाँ माथि मल्टिप्लाई गरौँ, m इन्टु 2m भनेको 2m², म यहाँ मल्टिप्लाई गर्दैछु यहाँ है। ल माथि हेरौँ, 2m² प्लस m प्लस 1 इन्टु m भनेको m+1। अब यहाँ हेर है, हामीले यहाँ यो डिनोमिनेटर र यो डिनोमिनेटर त सेम छ हो कि होइन, त्यही भएर यसलाई हामीले के गर्न मिल्छ, क्यान्सल गर्न मिल्छ। यो m+1 यो m+1 क्यान्सल, यो 2m+1 यो 2m+1 क्यान्सल भयो होइन। रेसिप्रोकल गरेर क्यान्सल गर्दा पनि हुन्छ, डाइरेक्टली क्यान्सल गर्दा पनि हुन्छ। अब रेसिप्रोकल किन गरिराख्नु, एक स्टेप धेरै लाग्छ होइन, बरु अलिक छिटो गरौँ न भनेर हो, फास्ट गर्ने बानी सिक्नु पर्यो नि त होइन। सो m+1 क्यान्सल, 2m+1 2m+1 क्यान्सल भयो। ल माथिको सकियो, डिभाइडेड बाई, अब यहाँ मुनि हेरौँ, यहाँ पहिला मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ हामीले है। यो m+1 र यो 2m+1 हामीले मल्टिप्लाई गर्नुपर्ने छ। त्यही भएर सुरुमा यो m ले यो 2m+1 लाई पहिला मल्टिप्लाई गरौँ, कति हुन्छ है, m ले 2m लाई गर्दा 2m² प्लस m ले फेरि 1 लाई गर्दा m भयो। त्यस्तै गरिकन अब यो 1 ले यो 2m+1 लाई गरौँ, प्लस 1 इन्टु 2m भनेको 2m प्लस 1 इन्टु 1 भनेको 1, अनि यहाँ माइनस m त छँदैछ, यो माइनस m को माइनस m भयो। कुरा बुझ्यो मल्टिप्लाई गरेको? हजुर। ल भनेपछि यहाँ डिनोमिनेटरमा हेर त, यो माइनस m र यो प्लस m त क्यान्सल हुन्छ, अरु त क्यान्सल हुँदैन। सो 2m² प्लस यो m र यो m कति हुन्छ, 2m हुन्छ, m प्लस m भनेको 2m प्लस 1 डिभाइडेड बाई 2m² प्लस 2m प्लस 1 छ डिनोमिनेटरमा। भनेपछि न्युमेरेटर र डिनोमिनेटर सेम, यो र यो के भयो, क्यान्सल भयो। कति बाँकी रह्यो, 1 कि 0? कति बाँकी रह्यो भन त ल? 1 हो, 1 बाँकी रह्यो है। यो हाम्रो एन्सर भयो 5 नम्बरमा। सरी, हामीलाई प्रुफ गर्नुपर्ने छ है, हाम्रो 1 आयो। अब हेर यहाँ हामीलाई के प्रुफ गर्नुपर्ने छ,
tan a + b भनेको tan π/4 हामीलाई प्रुभ गर्नुपर्ने छ। अब 1 भनेको कति हो हेर त, 1 भनेको tan 45 डिग्री हो हजुर हो कि हैन? हो। tan 45 डिग्रीलाई मैले 180 डिग्री/4 लेख्न मिल्छ? मिल्छ? हजुर हजुर सर 180 डिग्रीलाई मैले π/4 लेख्न मिल्छ? हजुर प्रुफ भयो? हजुर ओ ल, त्यही भएर यहाँ हामीले लेख्न मिल्छ देयरफोर a + b भनेको π/4 भयो। कसरी भन्दा यसरी लेख है, यसरी लेख, सिन्स tan a + b को भ्यालु कति आयो, tan π/4 आयो। भन्नुको मतलब a + b भनेको कति हुन्छ, π/4 हुन्छ। सो यो हामीलाई प्रुभ गर्न भनेको थियो, त्यही भएर यहाँ लेख्न सकिन्छ इट इज प्रुभड। सर 180 यहाँ हेर, तिमीहरूले 8 क्लासको ट्रिग्नोमेट्रीको फर्स्ट च्याप्टरमा पढेको थियो होला है सायद त्यतिखेर। जसरी यहाँ हेर, तिमीहरूले साइन्समा पढेको छौ होला, लेन्थको युनिट के हो भन त, मिटर, सेन्टिमिटर, किलोमिटर, माइल हो। यो लेन्थको युनिट हो। माइक अफ गर द शिशिर। यो लेन्थको युनिट हो, मिटर, सेन्टिमिटर, किलोमिटर, माइल, अरू पनि छन्, हेक्टोमिटर, सबै लेन्थको युनिट हो। मासको युनिट तिमीहरूलाई थाहा छ के हो, किलोग्राम, ग्राम, पाउन्ड हैन, मिलिग्राम, अरू पनि हुन्छन् हो। त्यस्तै एङ्गलको युनिट, यो एङ्गल मानिलिउ तिमीहरूले यहाँ यसरी 60 डिग्री लेख्छौ हो। एङ्गलको युनिट के हुन्छ भन त, एउटा हुन्छ डिग्री। यसरी यहाँ हामी माथि डिग्री यसरी लेख्छौँ, डिग्री। अर्को हुन्छ रेडियन हो। रेडियनमा हामी के लेख्छौँ, पाई रेडियन यसरी लेख्छौँ, पाई लेख्छौँ। रेडियनमा कति हुन्छ, रेडियनको साइन चाहिँ यो हो, पाई, यो माथि यसरी सी लेखिन्छ, रेडियन। अर्को छ ग्रेड, ग्रेडलाई हामीले माथि यसरी जी लेख्छौँ हो। यो डिग्री, रेडियन, ग्रेड भनेको के हो त, एङ्गलको युनिट हो। मैले यहाँ यसरी तिमीहरूलाई यो एङ्गल चाहिँ ल 20 ग्रेड छ भनेर यसरी लेख्यो भने तिमीहरूले के बुझ्नु पर्यो, ए यो एङ्गल चाहिँ 20 ग्रेड रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो। किनकि यो ग्रेड भनेको पनि के हो, एङ्गलको युनिट हो। जसरी किलोग्राम, ग्राम, पाउन्डहरू मासको युनिट हो, मिटर, सेन्टिमिटर, किलोमिटर लेन्थको युनिट हो, डिग्री, रेडियन र ग्रेड भनेको चाहिँ एङ्गलको युनिट हो। अब हामीलाई चाहिँ यो जुन पाई लेख्छौँ नि, पाई, यो पाई भनेको चाहिँ रेडियनमा हो। 180 डिग्री बराबर पाई रेडियन बराबर 200 ग्रेड हुन्छ। यो भ्यालु तिमीहरूले याद राख्न सक्छौ, यो याद राख है। कुनै पनि ट्रायङ्गलको 3टा एङ्गलहरू तिमीहरूले जोड्यौ भने 180 डिग्री हुन्छ। त्यो डिग्रीमा हुन्छ, रेडियनमा कति हुन्छ, पाई रेडियन हुन्छ, ग्रेडमा कति हुन्छ, 200 ग्रेड हुन्छ। त्यही भएर यो पाई भनेको चाहिँ केमा हो भन्दाखेरि हाम्रो एङ्गल हो, यो कन्स्ट्यान्ट भ्यालु होइन। हामीले लेख्छौँ नि पाई भनेको 22/7 हो, यो भनेको के हो, कन्स्ट्यान्ट भ्यालु हो है। त्यस्तै यो पाई, अर्को यसरी एङ्गल माथि दिएको छ भने यो पाई रेडियन हो, यो भनेको कति हो, 180 डिग्री हो। यहाँ मैले लेख्छु नि यो रिलेसन। यो तिमीहरूले 8 क्लासमा अथवा 9 क्लासमा पढेको हुनुपर्छ, सायद 8 क्लासमै हो सबैभन्दा सुरुमा। 9 मा चाहिँ राम्रोसित बुझिएको छ सर, 9 मा चाहिँ अलि राम्रो डिटेलमा पढ्यो, ठिक छ हो। यो त्यही भएर पाई रेडियन भनेको चाहिँ 180 डिग्री हुन्छ भन्ने कुरा याद राखिराख्नु। हामी अब ट्रिग्नोमेट्रीमा एङ्गलहरू चाहिँ रेडियनमा लेखिन्छ क्या, धेरै जसो रेडियनमा लेखिन्छ, अनि त्यसलाई हामी डिग्रीमा कन्भर्ट गर्छौँ। क्वेसन दिँदाखेरि रेडियनमा दिएको हुन्छ अनि हामी त्यसलाई डिग्रीमा कन्भर्ट गरेर 180 डिग्री लेख्ने गर्छौँ है, त्यो कुरा हो। ल ठिक छ, अब यो बुझ्यो भने 5 नम्बर पनि हाम्रो सकिएको छ। अब 6 नम्बरमा जाउँ। अब 6 नम्बरको आज धेरै क्वेसन त गर्न हामी भ्याउँदैनौँ होला, मेरो अर्को क्लास छ। 6 नम्बरको 1-2वटा क्वेसन हामी हेर्छौँ।
प्रुभ दैट। ल अब हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। के प्रुभ गर्नुपर्ने छ हेरौँ। ए नम्बरमा कट ए माइनस बी भनेको कट ए इन्टु कट बी प्लस 1 बाई कट बी माइनस कट ए हुने रहेछ। ल हेर त अब यो प्रुफ पो गर्नुपर्ने भयो त हामीले त। यो त के हो? कट ए माइनस बी को त फर्मुला हो। कट ए कट बी प्लस 1 बाई कट बी माइनस कट ए। यो त फर्मुला हो। अब यो फर्मुला हामीले के गर्नुपर्ने छ? यहाँ प्रुफ गर्नुपर्ने छ। कहिलेकाहीँ यस्तो फर्मुला प्रुफ गर्न पनि सोध्छ। के को फर्मुला? tan ए माइनस बी प्रुफको भ्यालु फर्मुला प्रुफ गर्न सोध्छ। tan ए प्लस बी को सोध्छ। कट ए माइनस बी को सोध्छ। कट ए प्लस बी को पनि सोध्छ है। यदि चारवटा फर्मुलाहरू चाहिँ हामीलाई प्रुफ गर्न सोध्छ। सो यो चाहिँ जानिराख्नु है। म त्यही भएर यो क्वेसन गर्दैछु। ल हेर अब कसरी प्रुफ गर्ने हामीले। एलएचएस लिउँ सबैभन्दा सुरुमा। कट ए माइनस बी छ। ल अब कट ए माइनस बी लाई मैले कस ए माइनस बी बाई साइन ए माइनस बी लेख्न मिल्छ कि मिल्दैन? अवश्य मिल्छ, किनकि कट थीटा भनेको के हो? कस थीटा बाई साइन थीटा। त्यो फर्मुला त हामीले अगाडि नै पढिसकेका छौँ। त्यही भएर कस ए माइनस बी बाई साइन ए माइनस बी भयो। अब यहाँ तिमीहरूले कस ए माइनस बी को फर्मुला हाल। कस ए माइनस बी को फर्मुला के हो? कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी बाई साइन ए माइनस बी को फर्मुला के हो? साइन ए कस बी माइनस कस ए साइन बी। ल अब हेर यहाँ हामीलाई प्रुफ गर्नुपर्ने कुरा के छ त? यहाँ कट ए छ, कट बी छ, तर यहाँ कस ए छ, कस बी छ। यहाँ 1 छ, तर यहाँ साइन ए साइन बी छ। यहाँ कट बी छ, तर यहाँ साइन ए कस बी छ। यहाँ कट ए छ, यहाँ कस ए साइन बी छ। त हो अब कसरी ल्याउने त प्रुफ गर्ने कुराहरू भन्ने कुरा हामीले अलिकति दिमाग लाउनु पर्यो क्या। अब हल्का यहाँ लजिक लाउनु पर्यो। हेर यो कस ए लाई कसरी कट ए बनाउन सकिन्छ भन त? साइन ए ले डिभाइड गरे भने कस ए बाई साइन ए भनेको कट ए हो। त्यस्तै यो कट बी लाई कसरी मैले यो कस बी लाई कसरी मैले कट बी बनाउन सक्छु? साइन बी ले डिभाइड गरे भने कस बी बाई साइन बी भनेको कट बी हो। त्यस्तै यहाँ 1 छ, यो 1 लाई मैले यहाँ साइन ए र साइन बी छ, यो साइन ए र साइन बी लाई मैले 1 कसरी बनाउन सक्छु? जब यसलाई मैले साइन ए र साइन बी ले डिभाइड गर्छु। हो त्यही भएर मेरो दिमागमा के आइडिया फुरेछ भने नि म चाहिँ के गरिदिन्छु? अब डिभाइड गरिदिन्छु क्या। केले डिभाइड गर्छु भन्दा यहाँ हेर, डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई साइन ए इन्टु साइन बी। ल साइन ए इन्टु साइन बी ले म डिभाइड गरिदिन्छु। अब न्युमिनेटरमा मात्रै डिभाइड गर्न मिलेन, डिनोमिनेटरमा पनि गर्नुपर्छ क्यान्सल गर्नलाई। हो त्यही भएर अब डिभाइड गर्दैछु है म। हेर कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी छ। यसलाई डिभाइड गर्नु पर्यो। सो मैले यहाँ साइन ए साइन बी ले डिभाइड गरेँ। यहाँ पनि साइन ए साइन बी ले डिभाइड गरेँ। यो न्युमिनेटरमा डिभाइड गरेँ। अब डिनोमिनेटरमा छ। फेरि डिनोमिनेटरमा के छ? यहाँ साइन ए कस बी माइनस कस ए साइन बी छ भनेपछि यहाँ पनि डिभाइड गर्नु पर्यो। साइन ए साइन बी, यहाँ पनि साइन ए साइन बी ले। ल अब यहाँ हेर है, कस ए बाई साइन ए भनेको के हो? कट ए हो। त्यही भएर कट ए इन्टु कस बी बाई साइन बी भनेको के हो? कट बी हो। त्यही भएर यहाँ कट बी प्लस अब यो साइन ए क्यान्सिल, यो साइन बी क्यान्सिल। कति बाँकी रह्यो?
0 यहाँ भयो 1 डिभाइडेड बाई, अब फेरि डिनोमिनेटरतिर हेरौँ हामी, यो साइन ए र यो साइन ए क्यान्सिल भयो, यहाँ यो साइन बी र यो साइन बी यहाँ क्यान्सिल भयो भनेपछि हेर cos b बाई साइन बी भनेको के हो, cot b हो, cot b माइनस यो cos a बाई साइन ए भनेको कति हो, cot a हो हैन, cot a। ल हेर त प्रुफ भयो कि भएन, cot a cot b प्लस 1 डिभाइडेड बाई cot b माइनस cot a प्रुफ गर्नु भनेको थियो, हामीले प्रुफ गर्यौं, cot a cot b प्लस 1 डिभाइडेड बाई cot b माइनस cot a इज इक्वल्स टु RHS। प्रुफ भयो, प्रुफ भयो कि भएन?